दर्शक बिना हामीले एउटा यहाँ मूर्ति पनि भेटाएका छौ। यो चाहिँ निकै प्रसिद्ध व्यक्ति शंकरधर सखुवाको मूर्ति हो भने हामीले यो आज यो पुल मुनि एकदम अव्यवस्थित तरिकाले फालेको देख्यौ र सम्बन्धित निकायको मान्छेले यो आएर लानु होला यस्तो मूर्ति यति दुःख गरेर मूर्तिकारहरूले यसरी बनाएको यो मूर्ति यसरी फालिराख्दाखेरि वास्ता गर्न मैले के वास्ता गर्ने बुवाको अनि नामको पोखरा त हजुर पोखरा कुन ठाउँमा हो कुन गल्लीमा हो कहाँ हो कुन घरमा हो ए तपाई म तपाईँसँग भनेपछि कन्ट्याक्टै छैन अब यो भिडियो हेरिसकेपछि अब उहाँहरू छोराहरूले चिन्नु होला नि त तपाईँलाई है खोटाङको होइन त बुवा हजुर हजुर ए अनि छोराछोरी सबै पोखरातिर छन् तर बुवालाई वास्ता गर्दैनन् छैन वास्ता छैन है अनि यो खुट्टाको समस्या अनि त्यो ख्यार ख्यार गर्नुभयो भन्नुभयो तपाईँले कहिलेदेखि त्यस्तो भएको अस्ति भर्खर त्यो सिटमा सुत्दै त्यो घर भत्काएदेखि हजुर अब तपाईँको छोराले अब त मन फर्किएला नि त बुवालाई बुवाको त माया लगाइहाल्छ जे भयो नि छोराछोरीलाई अब हेर्नुहोस् अब यो ठाउँ छैन ठाउँ छैन यो मुसलमानले घाँटी रेटेर बोका काट्छ नि त्यस्तै भइसक्यो छोराको माया लाग्दैन भइसक्यो म वाक्क छोरीको त माया लाग्छ कि लाग्दैन बुवालाई कसैको पनि लाग्दैन अब मलाई म सब अगाइसकेँ म अगाइसकेर म यहाँ आएर बसेको है उहाँलाई त सबैले पूजा गर्नुहुन्थ्यो महान व्यक्ति भनेर हामीले राष्ट्रिय विदा पनि पाउँछौँ होइन झन् नेवामा त नेपाल यता नेवार समुदायले झन् माया गर्छ बुवा त्यसरी फाल्दाखेरि कसले फालेको जस्तो लाग्छ तपाईँलाई कहाँ थियो यो मूर्ति पहिला अब यो नगरपालिका यो वडाले यो रोड गार्ड भन्यो होला ठेकदारले होइन अब हाकिमाले होइन ठेकदारले अनि तपाईँले यो ओडाको मान्छेलाई महानगरको पा मान्छेलाई पहिला भन्नुभएको थिएन यहाँ एउटा मूर्ति छ शङ्करदारको भनेर भन्नुभएको थियो थिएन हामी तलको मान्छे कहाँ सुन्छ कुकुरो कि बिरालो भन्छ तातो ए है दर्शकबिन अहिले हामीले एउटा बुवालाई यहाँ पुलमुनि बस्दै गरेको भेट्यौँ र उहाँले तपाईँले देख्न सक्नुहुन्छ उहाँ हामी यहाँ आउँदाखेरि सुतिराख्नु भएको थियो र उहाँ यहाँ किन बसिराख्नु भएको छ उहाँले भन्नुहुन्छ मेरो बाध्यता हो रहर होइन मलाई धेरै पीडा छ मेरा छोराछोरीहरू विदेश छन् यो पनि देखाइ छोराछोरीले तर बाहिर तपाईँको के पहिला नामबाटै सुरु गरौँ बुवा हजुरको नाम के हो शेरबहादुर राई शेरबहादुर राई है म ट्याक्सी चलाउँथेँ पहिला ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो अहिले कति वर्ष पुग्नुभयो तपाईँ म 71 71 वर्ष पुग्नुभयो है कपाल फुलिसकेछ अनि काठमाडौँमा त बस्न थाल्नु भएको कति भयो 37 सालदेखि 37 सालदेखि है अनि 81 तपाईँ यो पुलमुनि कसरी आउनुभयो त राम्रो ट्याक्सी ड्राइभर हुनुहुन्थ्यो रहेछ पहिला सुन्नुहोस् पहिला यो डेङ्गुको बिमारी भयो हजुर त्यो पछि लडेर यो घुँडा भाँचियो हजुर अनि अलिअलि भोक पैसा त्यही खर्चमा गयो हजुर अनि घरबाटले बाल तिर्न सकिएन त्यहीबाट अनि त्यहाँबाट घरले पुरानो घर थियो भुजालले भत्किएको त्यो ऊ जस्ताले छाएको थियो कि हजुर बुवा त्यसमा अनि सुतिन्थ्यो त्यो पनि भत्कायो अनि ती तिन चार दिन सुत्यो त्यो शीतमा सुत्नाले गर्दा छाती पनि धेरै घेरेर भयो चिसोले हो के हो हजुर स्याँ स्याँ हुन्छ हिँड्नै सक्दैन पहिल्यै चढ्दैन अनि अहिले यो 81 यो पुलमुनि चाहिँ कसरी तपाईँ सुत्न आइपुग्नु भयो कहाँबाट यो कसरी भयो सर बुवा कसरी भन्दा म त यहीँ ट्याक्सी चलाउने हो मेरो जक्सन यहीँ हो नि त ए यहीँ पुलमुनि पहिला ट्याक्सी चलाउनुहुन्थ्यो यहाँ पुलमाथि अगाडि हजुर अनि मैले यसो पिछाडि यहीँ चाहिँ ठिक होला अब मैले कहाँ कसैहरूलाई ल्याङल्याङ गर्ने भनेर अनि यसरी चाहिँ आइयो हजुर तिन बजीदेखि आएको तपाईँ अहिले बिरामी हुनुहुन्छ भन्नुभयो के भएको खासमा तपाईँको एक खुट्टा सुन्यो नि अनि स्या स्या हुने तपाईँलाई केही रोगहरू पनि छ अरू रोग त थिएन पहिला अब अहिले के छ थाहा भएन है अनि तपाईँले अघि भन्नुभयो तपाईँको छोराछोरीहरू त विदेशमा हुनुहुन्छ अरे विदेशमा होइन स्वदेशमै हो पोखरातिर उनीहरू त आफै लाखा पाखा आफै लाखा पाखा मतलब छैन बुवाको वास्तै गर्दैन है म उनीहरू वास्तै गर्दैन मैले के वास्तै गर्ने बुवाको अनि पोखरा त हजुर पोखरा कुन ठाउँमा हो कुन गल्लीमा हो कहाँ हो कुन घरमा हो ए तपाईँ म तपाईँसँग भनेपछि कन्ट्याक्टै छैन अब यो भिडियो हेरिसकेपछि अब उहाँहरू छोराहरूले चिन्नु होला नि त तपाईँलाई है खोटाङको होइन त बुवा हजुर हजुर ए अनि छोराछोरी सबै पोखरातिर छन् तर बुवालाई वास्ता गर्दैनन् छैन वास्ता छैन है अनि यो खुट्टाको समस्या अनि त्यो ख्यार ख्यार गर्नुभयो भन्नुभयो तपाईँले कहिलेदेखि त्यस्तो भएको अस्ति भर्खर त्यो सिटमा सुत्दै त्यो घर भत्कायो कि हजुर घर भत्कायो अनि म त्यहीँ सुत्दिएँ त्यो सिट पऱ्यो कि अहिले तपाईँ पुलमुनि चाहिँ बाध्यताले बस्नुभयो है बाजे यस्तो ठाउँमा सुत्नु अब कसलाई रहर छ हजुर नै भन्नुहोस् न एकदम एकदम त्यही त अस्ति पनि यहाँ हामी महानगर आएर यहाँ चाहिँ बस्न मिल्दैन यहाँ चाहिँ अब किनभने तपाईँलाई पनि खतरा हुनसक्छ बुवा होइन अनि तपाईँहरूको लागि चाहिँ एउटा महानगरले पनि
यस्तो व्यापारी मान्छेहरूलाई तपाईँ जस्तो मान्छेहरूलाई होइन रोगी मान्छेहरूलाई चाहिँ उहाँहरूले व्यवस्थापन गरिदिनुहुन्छ होइन त्यही भएर मैले तपाईँलाई अब तपाईँको नै राम्रो होस् भनेर यो खिचिरहेको छु। यस्तो ठाउँमा चाहिँ तपाईँलाई पनि असुरक्षित हुन्छ, राति यहाँ त गाह्रो होला नि त सुत्न, लामखुट्टे आउँला फोहोर आउँछ, यस्तो फोहोर छ आउने ट्यापहरू आउने मेरो पोइन्टहरू के लगिसक्यो। तपाईँको चोरी पनि भयो? भइसक्यो। के लग्यो बुवा ट्यापहरू? ट्यापे भन्नुभयो तपाईँले पोइन्ट अनि तकिया अनि तपाईँको जग हो ए भनेपछि यहाँ चोरी पनि हुन्छ है। त्यही भएर यहाँ त तपाईँलाई सुरक्षित हुँदैन नि त बुवा, तपाईँ बुढो मान्छे कपाल फुलिसकेको छ है, 71 वर्ष भयो सिद्धिको। तपाईँको श्रीमती चाहिँ कता? श्रीमती उसले माटो खाइसक्यो ए बाटो ला है, तपाईँलाई छोडेर जानुभयो श्रीमतीले पनि। त्यही भएर म यहाँ यस्तोमा परेको म है। तपाईँले अलिअलि रक्सी खानुहुन्छ क्या बुवा? रक्सी त खाएछु नि, अब टेन्सन भयो के गर्ने अब। रक्सी खानु हुँदैन नि त, रक्सीले त हो त बिगार्ने त होइन र? अब अहिले त रक्सी खानु भएको छैन है, छोडाउने साथी पनि चाहिएन। अब कहिले कहीँ भेट्यो भने ऊ ला एक ग्लास खा भन्ने हुन्छ नि, भात खा भन्ने भेट्दैन। अनि तपाईँ अनि यसरी बुढो 70 वर्ष नि क्रस हुनुभयो, तपाईँलाई अनि यस्तो वृद्ध आश्रमहरूले होइन त्यस्तो आश्रमहरूले राख्यो भने बस्ने कि नबस्ने बुवा? त्यहाँ त रक्सी खान पाइँदैन नि, फेरि राम्ररी बस्नुपर्छ ज्ञानी भएर। राम्ररी बस्ने हो, त्यहाँको गाडी छ भने गाडी चलाउने हो। अहिले पनि गाडी चलाउन सक्नुहुन्छ? किन नसक्नु, मजाले यहाँबाट 4 बजी हिँड्नु पोखरा 10 बजी 11 बजी पुऱ्याइदिन्छु म। हो र, त्यस्तो पनि थियो है भनेपछि अहिले पनि त गाडी चलाउन सक्नुहुँदो रहेछ है मजाले। अनि गाडी किन्न पैसा चाहिँ छैन होला फेरि बुवासँग होइन, समस्या त्यही त गाडी किन्ने पैसा यहाँ आएर बस्थेँ म होइन, पैसा भएर नि कोही कोही त फेरि पैसा ब्याङ्कबाट आएर बस्ने मान्छे नि देखाएको छौँ हामीले, कति मान्छे सबै सकिसक्यो है भनेपछि बुवा चाहिँ लास्टै समस्यामै पर्नु भएको छ लास्ट एकदम। पहिला अनि कमाएको पैसा त तपाईँले कहाँ खर्च गर्नुभयो बुवा? ट्याक्सी ड्राइभरहरूले त राम्रो कमाउँथ्यो त पहिला? पहिला कमाउँथ्यो, खायो उडायो, यस्तै हो। तपाईँ भनेपछि तपाईँ त रक्सीले गर्दा बिग्रेको जस्तो लाग्यो मलाई यसो कुरा सुन्दा हो। रक्सीले पनि हो, अरूले पनि हो, त्यस्तै हो। अब छोड्नु पऱ्यो बुवा, रक्सी छोड्नु पऱ्यो होइन। अनि तपाईँलाई अब यहाँ अहिले जो जसले पनि अब आश्रमका मान्छेहरूले अथवा कसैले हेरिराख्नु भएको छ भने चाहिँ हाम्रो 71 वर्षको बुवा उहाँ चाहिँ खोटाङ रहेछ उहाँको घर, तर छोराछोरीले चाहिँ व्यवस्था गरेर उहाँ चाहिँ अहिले यसरी पुल मुनि आएर आफ्नो बाध्यताले गर्दाखेरि यसरी बसिराख्नु भएको छ। यो पनि देखाइदिनुहोस् न, उहाँले चाहिँ अब आफू काम पनि गर्न सक्छु अहिले पनि भनेर एउटा हिम्मत आँट देखाउनु भएको छ, त्यसमा त म एकदम खुसी भएँ बुवा। तपाईँले अझै 5-6 बजी हिँड्यो भने पोखरामा 10,000 रुपियाँ पुऱ्याइदिन्छु ल, भइसकेको नि। तपाईँ त खतरा ड्राइभर हुनुहुँदो रहेछ त भनेपछि जमानामा। अहिले अनि आँखा देख्नुहुन्छ त बुवाले? मजाले हेडलाइट बालेर मजाले चलाउन सक्छ, सक्नुहुन्छ। तर अनि अहिले त फेरि पहिला जस्तो होइन बुवा, रक्सी खाएर चलाउन दिँदैन नि त ट्राफिक। त्यो मापासे मलाई थाहा छ, त्यो थाहा छ है। अनि बुवा यहाँ 15-16 दिन भयो, 15-16 दिनसम्म चलाएर ट्याक्सी चलाउनु मात्रै हो यही पहिला पुरानो एरियाको। कुनै मास्टरलाई सोध्नुहोस् सबले भन्छ। सुन्नु न बुवा, तपाईँले बस्नु त यहाँ बस्नुभयो होइन, खाना चाहिँ कता खानुहुन्छ? खाना अब जता पाइन्छ त्यतै, कसैले अब अघि भुटुन चिरो खुवायो, अब अलिकति पोको पार ल्याएको छु, एक पानी ल्याएको छु, यो चपाउने सुत्ने, त्यो पानी खाने सुत्ने हो, पानी खाने सुत्ने त्यसरी। अनि त्यस्तै हो त्यही, अहिले भनेपछि जिन्दगी गाह्रो रहेछ बुवा, रक्सीले त खत्तम पानी रहेछ नि मान्छेलाई। यो पछि यस्तै टेन्सन भयो क्या, स्वास्नी मऱ्यो, त्यो पछि यस्तै यस्तै हुँदै हुँदै टेन्सनले गयो क्या। ए तपाईँको है श्रीमती मरिसकेपछि बित्नु भइसकेपछि तपाईँलाई टेन्सनले यहाँसम्म पुऱ्यायो? छोराछोरीले छोडेर ऊ कोही लभ छोरी लभ गरेर जाने उहाँको डुब्रेतिर, अरे छोरो पनि लभ गरेर। छोरा कतिजना हजुरको, छोरी कतिजना? एकजना दुईजना हो, एकजना छोरा एकजना छोरी हजुर। बच्चा भएर बच्चा बिहा गरिसक्यो होला। कति वर्ष हुँदाखेरि तपाईँलाई छोराछोरीले छोडेर गयो? म त्यस्तै 46 भनेपछि त तपाईँलाई अहिलेसम्म 46 वर्षदेखि छोराछोरीले भेटै पाएको छैन, छैन पनि गर्न सकेन, भेट्न पनि भएन। तपाईँ पनि खोटाङ जानुभएको छ कि छैन? खोटाङ गइयो, खोटाङ गएर आइयो, घरमा गएर आइयो, आमा बुवा हुनुहुन्न, दाई भाइ हुनुहुन्छ, दाई पहिले छुटेर बसेको। तपाईँको खोटाङमा जग्गा जमिनहरू होला नि? जग्गा जमिन छ, अनि उता गएर बस्नु पर्यो नि त। दाई र भाइको चाहिँ, भाइको र मेरो चाहिँ एकै ठाउँमा छ हजुर। अब त्यहाँ गएर म हेर्नुहोस्, यो समस्या यो छ, कोदालो खन्नु पर्यो, घाँस दाउरा गर्नु पर्यो, अब सकिँदैन, त्यो समस्या छ। बरु मैले भाइलाई तुई गरी खा भनेर मैले छोडेर आएको होइन। ऊ सम्पत्ति भएपछि त अरू खेतालोहरू लाएर नि गर्न सकिन्छ नि, तपाईँको त खोटाङमा सम्पत्ति रहेछ, तपाईँको त अलिक हुने खाने परिवारको देखिनु पनि हुन्छ बुवा तपाईँ।
होइन खोटाङमा त सम्पत्ति रहेछ नि, यहाँ त सम्पत्ति नभएको मान्छे त बसेर खाइरहेछ, माया मारिदिएको है, बरु मर यसरी मरे जाओस् छोड्दे, बरु यसरी नै पुलमुनि सुत्ने जता पाउँछ सुत्ने, उपाय छैन, बिस्कुट खाएर बाँच्ने बुवा। हेर्नुहोस् अब यत्रो वर्ष मिहिनेत त गर्नु पऱ्यो नि त, काठमाडौँ यत्रो वर्ष बस्यो, अब खाली हात मुख मात्रै देखाउनु जाने कुरा आएन। हजुर, हाम्रो गाउँमा कुरा काट्छ होइन, कुरा काटेर त के भयो त बुवा, सबैले पैसा कमाउँछन् भन्ने छैन नि त, होइन तपाईँले एटलिस्ट आफ्नो गाउँमा त जानुहुन्छ, तपाईँले त बुझ्नुहुन्छ, अरूले बुझ्दैन नि त, हाम्रो गाउँ अहिले अब यो भिडियो हेरेपछि सबैले बुझ्छन्, तपाईँलाई दुःख परेको रहेछ, तपाईँले त्यत्रो श्रीमतीलाई माया गर्ने रहेछ, छोराछोरीलाई माया गर्ने रहेछ, यस्तो राम्रो बुवा रहेछ, तपाईँलाई छोड्नु भएछ, तपाईँले माया गर्दा पनि यत्रो 46 वर्षसम्म, अहिले त 46 वर्षमा साथ छोडेको भनेपछि त अहिले लामो समय भइसक्यो, लामो समय भइसक्यो, डबलै भइसक्यो, डबलै भइसक्यो भनेपछि त्यत्रो समयसम्म पनि छोराछोरीले वास्ता गरेनन् भनेपछि त अब त तपाईँ त भिडियोमा आउनुभयो, उहाँहरूले पनि यो भिडियो हेर्नु होला, तपाईँलाई अब बुवालाई देखेपछि त माया लाग्ला छोराछोरीलाई, होइन, अथवा गाउँमा तपाईँको भाइले दाइले हेर्ला, ऊ त्यो खातेले के हेरे त्यसलाई भाग भन्नु त, होइन बाटोको मान्छेलाई त के भन्नु त बुवा, के त्यो बोले त बोले बोले मुझे के हेरे के हेरे त्यो चिनेको मान्छे हेऱ्यो होला नि बुवा मिडियामा आयो भनेर। ल यतिखेर अनि छोराछोरीले भिडियो तपाईँको हेर्दै हुनुहुन्छ भने के के भन्न चाहनुहुन्छ छोराछोरीलाई सम्झेर? यत्रो यत्रो वर्ष के भयो त अब के हुन्छ? होइन छोराछोरीमा त तपाईँलाई त माया लाग्छ कि लाग्दैन छोराछोरीको? माया त लाग्छ, अब सबै त्यो काटेर गइसक्यो, माया नै छोराछोरीको माया लाग्दैन भइसक्यो है, घरमा काटेसै भइसक्यो, आजभोलि छोराछोरीको माया लाग्दैन, अनि यस्तो भनेर हुन्छ बुवाले? जति बेला लाग्थ्यो लाग्थ्यो, अब त धेरै वर्ष भइसक्यो, पुरानो घाउ भइसक्यो है, त्यो घाउ सबै एकदम निको भइसक्यो, भनेपछि जब छोराछोरी हुर्किए त्यसपछि बुवालाई छोडेर जानुभयो है, अहिले अनि कन्ट्याक्टै गर्न नखोज्या कि खोज्दै नखोज्या, छोराछोरी गाउँ त आउँछ होला नि त छोरा सम्पत्ति खोज्न, आए त भइहाल्थ्यो नि आएर यो कुरा त, अनि तपाईँले छोरा हराएकै हो कि छ अहिले पोखरामा बसिरहेको छ, के छ तपाईँलाई कहाँ छ के छ? पहिला त पोखरा छु भन्थ्यो, अब अहिले के छ? पहिला त फोन गर्नुहुन्थ्यो तपाईँलाई? फोन गर्ने साथीको मार्फत सुनेको, ए साथीको मार्फत सुनेको, अब तपाईँको छोराले अब त मन फर्किएला नि त बुवालाई, बुवाको त माया लगाइहाल्छ जे भयो नि छोराछोरीलाई, अब हेर्नुहोस् अब यो ठाउँ छैन, ठाउँ छैन, यो मुसलमानले घाँटी रेटेर बोका काट्छ नि त्यस्तै भइसक्यो, छोराको माया लाग्दैन भइसक्यो, म वाक्क, छोरीको चाहिँ माया लाग्छ कि लाग्दैन बुवालाई? कसैको पनि लाग्दैन, अब मलाई म सब अगाइसकेँ, म अगाइसकेर म यहाँ आएर बसेको है, अगाएर यहाँ त यस्तो दुर्गन्धी छ, तपाईँले नि भन्नुभयो यहाँ असुरक्षित छ, यहाँ त अब विभिन्न खालका मान्छेहरू आउँछन् सबै लगिदिए चोरेर लान्छन् भन्नुभयो, तपाईँलाई त यहाँ गाह्रो होला नि त बुवा बस्नलाई, धेरै गाह्रो होला, जे जस्तो गाह्रो भयो कसले आएर मार्छ मार्ने मलाई के मतलब मर्ने पर्ने जिन्दगी हो, अनि के अरे जाल रक्सी छोड्नुहुन्छ त अब तपाईँले आश्रममा बस्ने भएपछि? आश्रममा बसेर छोड्नु परिहाल्यो, त्यो त बाध्यता है, तर तपाईँ गाउँ चाहिँ नजाने आश्रममा बस्ने इच्छा होइन, बुवा हामी पनि त्यही हो, तपाईँले सकेसम्म यसरी बस्न नपरोस् है, जति पनि आश्रमको मान्छेहरूले हेर्दै हुनुहुन्छ गाउँ नजाने, बुवा त यो ठ्याक्कै टेकुको पुल अगाडि यसरी बस्नु भइरहेछ है, तपाईँहरूले महानगरको सम्बन्धित निकायले पनि म चलाइदिन्छु, हजुर दुई चार वर्षहरू मलाई यसो सहयोग आओस्, तर जाँड खानु भएन रक्सी खानु भएन बुवा, अलिक राम्रो हुनु पऱ्यो, त्यो मलाई थाहा छ है, अहिले चाहिँ खानु भएर हिँड्छ, सुतिराख्नु भएको थियो, ठ्याक्कै भेटिहाल्यो हामीले, र सम्बन्धित निकायलाई पनि हाम्रो त्यही छ, उहाँलाई बुवालाई चाहिँ 70 वर्ष कटिसक्नु भएछ, नागरिकताहरू सबै छ है तपाईँको? हजुर नागरिकताहरू सबै तपाईँसँग छ, ल बुवालाई त एकदम राम्रो ठाउँमा व्यवस्थित गरिदिनु होला, उहाँले जाँड रक्सी नखाने राम्रो बन्ने भन्ने कुरा गर्नुभएको छ, र आजको लागि अब छुट्टिन्छ बुवा हामी, हजुर है तपाईँलाई भेटे खुसी लाग्यो, तर तपाईँको व्यवस्थित होस् मेरो पनि कामना, र सबैभन्दा धेरै यो भिडियो सेयर गरेर यो बुवाको दाजुभाइ र छोरा छोरीलाई सम्म पुग्ने गरी यो भिडियो सेयर गरिदिनु होला, र तपाईँको मनमा लागेको कुरा तल कमेन्टमा लेख्नु होला, र आजको भिडियोबाट म पनि बिदा हुन्छु, बुवा पनि बिदा हुन्छ, हस् त बुवा लागेको म है, ल ला।